मुलुकको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने हो र आयात निर्यातलाई समानान्तर बनाउँदै देशमा रोजगारी सिर्जना गर्ने हो भने निर्यात व्यवसायमा सरकारले विशेष ध्यान दिनुपर्ने सरकारवालाहरूको भनाइ छ। निर्यात व्यवसायी महासंघ नेपालको प्रथम वार्षिक उत्सवमा बोल्दै सरकारवालाहरूले लकडाउन अघिको समयभन्दा हाल 60% निर्यातमा गिरावट आएको र नेपालको अर्थतन्त्र आयातमुखी भइरहेको बेला मुलुकको उत्पादन र निर्यात बढाउन आवश्यक रहेको बताएका हुन्। एक रिपोर्ट। निर्यात व्यवसायीहरूको छाता संगठन निर्यात व्यवसायी महासंघ नेपालको पहिलो वार्षिक उत्सव सम्पन्न भएको छ। नेपालबाट निर्यात हुने सम्पूर्ण वस्तु तथा सेवाहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन र वृद्धि गर्नका लागि निर्यात व्यवसायी महासंघ सक्रिय रूपमा लाग्दै आइरहेको बताइएको छ। नेपालको अर्थतन्त्र आयातमुखी भइरहेको बेला उत्पादन र निर्यातमुखी बनाउने भन्ने उद्देश्यका साथ यो संगठनको स्थापना भएको हो। अब आगामी दिनमा कसरी यो निर्यातलाई बढाउने, अब हामी सरकारलाई मात्रै दोष लगाउने, मजदुरलाई मात्रै दोष लगाउने होइन, हामी व्यवसायहरू आफै चाहिँ जिम्मेवारी बन्नु पऱ्यो भन्ने कुरामा निर्यात व्यवसाय महासङ्घको काम र कर्तव्य के हो भन्दाखेरि व्यवसायलाई संरक्षण गर्ने, सरकार र व्यवसायको बिचमा समन्वय गर्ने, नीतिगत पोलिसीमा चाहिँ कहाँ कमजोरी छ हाम्रो छलफलबाट निकालेर सरकारसँग प्रस्तुत गर्ने र समन्वय गर्ने काम चाहिँ यो निर्यात व्यवसाय महासङ्घले नेपालको चाहिँ निर्यात गर्ने वस्तु निर्यात गर्ने व्यवसायको लागि सदैव चाहिँ यो सङ्घले चाहिँ काम गर्छ भन्ने कुरा यहाँहरूसँग विश्वस्त दिलाउन चाहेँ। महासङ्घले आफ्नो गुरु योजना पनि तय गरेको बताइएको छ। हाल नेपालको कुल निर्यात लगभग 3.5 अर्बको रहेको र अबको 3 वर्षमा 7 अर्ब पुर्याउने महासङ्घले लक्ष्य लिएको छ। निर्यात व्यवसायी महासङ्घले निर्यात सहजीकरणका लागि पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। महासङ्घले ग्लोबल आइएमई ब्याङ्कसँग सहुलियतपूर्ण कर्जाका लागि समझदारी गरेर अघि बढिरहेको छ। जसअनुसार सो बैङ्कका सम्पूर्ण शाखाहरूबाट सहुलियतपूर्ण कर्जा, वैदेशिक मुद्रा सटहीमा विशेष छुट, निकासी डकुमेन्ट खरिद, नगद अनुदान, पूर्ण कर्जा लगायतका विशेष सुविधा प्राप्त गर्ने जनाइएको छ। सङ्घ आफैले निर्यातमा वृद्धि गर्नका लागि सक्रियता देखाइरहेको यो अवस्थामा सरकारले भने निर्यातलाई खासै वास्ता नगरेको नेपाल हाते कागज संघका अध्यक्ष किरण कुमार डङ्गोल बताउनुहुन्छ। आयात म्याक्सिममै भइरहेछ, त्यो आयातको कम्पेयरमा निर्यात त नगन्दिने भइरहेको हुन्छ, छैन भने पनि भयो भनौँ न। अब त्यसलाई ब्यालेन्समा ल्याउनु भन्ने कुरा सजिलो त पक्कै पनि छैन। अब कहाँ खराब कहाँ अरब होइन, अब त्यो खराबलाई ल्याउनुको लागि त धेरै एक्सर्साइज गर्नुपर्ने हुन्छ। पहिले सुरु त जनतालाई सिपै विकास दिनु पर्यो, सबै जनताको एक जनता एक सिप पालेको हुनु पर्यो, त्यो सिपालो हुनु पर्यो। अब कुनै एउटा घरेनी बनाउने होस् या कुनै एउटा गार्मेन्टकै बनाउने होस् या एउटा सिपालो हुनु पर्यो क्या, त्यो सिप उसँग भइसकेपछि उसको सिप उसले बजारमा बेच्न सकिन्छ। किनभने एक्सपोर्ट गर्नुको लागि त सिप अब एउटा कोटै बनाउनु पऱ्यो या जुत्तै बनाउनु पऱ्यो भने मान्छे त हुनु पऱ्यो नि होइन। अब कोही नै आएर ल आज त तपाईँको देशमा आएर हामी फोन बनाउँछौँ भने फोन बनाउने व्यक्तिहरू सिप त हुनु पऱ्यो नि। त्यो सबभन्दा ठुलो ल्याकै के छ भने यहाँ सिपको विकास भइरहेको छैन। पछिल्लो समय कोरोनाका कारण नेपालको निर्यात व्यवसाय पनि निकै प्रभावित बन्दै गइरहेको छ। लकडाउन अघिको समयभन्दा हाल 60% निर्यातमा गिरावट आएको तथ्याङ्क रहेको छ। देशको अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने हो र आयात र निर्यातलाई समान्तर बनाउँदै देशमा रोजगारी सृजना गर्ने हो भने सरकारले विशेष ध्यान दिनुपर्ने सरकारवालाहरूको भनाइ छ। नेपालमा निर्यात बढाउने हो भने सिप विकासलाई प्राथमिकतामा राख्नुपर्ने काठमाडौँ स्टार फेसनका अध्यक्ष राहुल साख्य बताउनुहुन्छ। निर्यात भन्ने कुरो नेपाल सरकारको प्रायोरिटीमा कहिले पनि परेन। अब नेपाल सरकारले निर्यात बढाउने भन्छ तर नेपाल सरकारको निर्यात नीति पनि केही पनि छैन। निर्यात गर्न सक्ने पोसिबिलिटिजहरू थुप्रै छ, विभिन्न सानसानो वस्तुका सङ्घ इन्डिभिजुअल मान्छेहरूले निर्यातलाई बढाउनको लागि सहयोग गरेकै छ र उनीहरूले आफ्नो आइडियाहरू दिएकै छ, तर सबै एकै ठाउँमा भेटिएर सबैको एउटै आइडिया आएर नेपाल सरकारलाई यसरी निर्यात बढाउन सकिन्छ है भनेर भन्ने कुनै पनि निकाय नभएको हुनाले यो निर्यात व्यवसाय महासङ्घ नेपाल स्थापना भएको हो। हामीले अब 3 वर्ष र 5 वर्षको कार्यनीति बनाएर पनि नेपाल सरकारलाई दिएको छौँ र नेपाल सरकारले निर्यात यसरी गर्नुपर्छ है भनेर सुनाउने निकाय पनि राम्रोसँग नभएको हुनाले यो महासङ्घले चाहिँ अब निर्यात बढाउनको लागि दिएको जति पनि हाम्रो सुझावहरू छ नेपाल सरकारले यसलाई लिने नै छ र यसले चाहिँ निर्यात बढाउनलाई सहयोग गर्ने नै छ भन्ने हामीले आशा गरेका छौँ।
निर्यात व्यवसाय रोजगार को प्रमुख आधार त होने यस्तै समग्र देश को अर्थतंत्र में निकै महत्वपूर्ण भूमिका खेलने गर्दछ। अन्तर्राष्ट्रिय बजार में विभिन्न मुलुक का व्यवसायीहरूसँग प्रतिस्पर्धा गर्दै अघि बढ्न सहज पक्कै पनि छैन, जसका लागि सरकारी तवरबाट पनि सही र उचित कदम चाल्न जरूरी देखिन्छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा रसिला कार्की, काठमाडौँ।